ठीक है सानो बहिनी अब त्यस्तो घमण्ड चाहिँ म देख्दिन सर हैन किनभनेपछि बहिनीसँग चाहिँ थुप्रै लाइभ दोहोरीहरु गाइयो दुई चार वटा हैन थुप्रै भन्नाले पनि धेरै हैन दुई चार वटा लाइभ दोहोरीहरु गाइयो हैन अब बहिनीसँग चाहिँ अब दुई चार दिन संगत भयो भनौ न तर बहिनी ले आफूभन्दा ठूला व्यक्तिले चाहिँ आदर गर्ने तरिका चाहिँ फरकै छ बहिनीको हैन उहाँ आफूभन्दा ठूलोलाई आदर गर्नुहुन्छ र आफूभन्दा सानोले पनि त्यतिकै माया गर्नुहुन्छ तर बहिनीको त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ कलाकार र इन्द्रेणी चाहिँ एकअर्काको परिपूरक हुन् हजुर भनेर चाहिँ भन्न खोजेको हो भनेर पछिल्लो समय स्टेटस पनि लेख्नु भएको छ हैन हजुर र केही के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईले पढ्नु होला त्यो स्टेटस पनि हो सर अब कलाकार र इन्द्रेणी भनेको चाहिँ एकअर्काको परिपूरक नै हुन्छ सर हैन अनि इन्द्रेणी भनेको चाहिँ हामी जस्ता नयाँ कलाकारहरुको लागि पुराना कलाकारहरुको लागि चाहिँ एउटा प्लेटफर्म हो हैन अनि त्यो प्लेटफर्ममा चाहिँ अवसर अब नयाँ कलाकारहरुले पनि पाउँछन् पुरानो कलाकारहरुले पनि पाउँछन् अनि यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि दाइ त अहिलेको युगको हैन भगवानै हुनुहुन्छ कृष्ण दाइ पनि अहिलेको युगमा चाहिँ एउटा कृष्ण भगवान जस्तै उदाउनु को एउटा भगवान हो कृष्ण दाई पनि हैन अब कृष्ण दाईको बारेमा चाहिँ अब मैले धेरै कुरा बोलिरहनु पर्दैन सबै संसारले चाहिँ उहाँलाई चिनिसक्नु भएको छ उहाँको बारेमा चाहिँ मैले धेरै भनिरहनु पर्दैन सर अब कलाकारहरुको लागि उहाँ पनि एउटा देवता समानको मान्छे हुनुहुन्छ उहाँ पनि हामीले सुरु सुरुमा कोरोनाको विषयमा अब त्यस्तो सम त्यो विषय जोडेका थियौँ सर हैन कोरोनाको विषयमा जोडेका थियौँ अनि त्यसपछि बहिनीले चाहिँ मैले नजिक आऊ भनेको थिएँ बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि नजिक आउँदा कोरोना सर्छ कि भनेर भन्नुभएको थियो हैन अनि मैले भने कि हे ज्यानलाई सौने लाएको कोर छ न डराउ भो नेगेटिभ रिपोर्ट छ तानसेनको मिनी बस तानसेनको मिनी बस झ्यालमा बसी बोलाउनेको हो नि लैहाल्यो मोहनी भुल्ने छैन गए नि मरेर भुल्ने छैन गए नि मरेर दिलमा तिमीलाई राखे सेभ गरेर तिम्रो तस्विर सजाइसके दिलको फ्रेममा जानी जानी भुल गर्नु भएन जानी जानी भुल गर्नु भएन नजानेको माफ हुन्छ माया प्रेममा नमस्कार दर्शकहरू रातो पर्दा टिभी लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट आज हामीले एकजना यस्तो गायकलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ जसले थुप्रै गीती एल्बमहरू निकाल्नु भएको छ र चर्चित कार्यक्रम इन्द्रेणीमा पनि कैयौँ पटक दोहोरी गाएर आफ्नो चर्चा बटुल्नु भएको छ यसर्थ आज हामी केही रमाइलो कुराकानी गर्नेछौँ र पछिल्लो समय इन्द्रेणीका सञ्चालक कृष्ण कडेल र गायिका टिका सानो बिचको जुन अलिकति विवाद भनिएको छ त्यो विषयमा पनि थोरै कुराकानी उहाँसँग गर्नेछौँ र किनभने उहाँले टिका सानुसँग थुप्रै पटक दोहोरी पनि गाइसक्नु भएको छ यसर्थ म पनि यो विषयमा केही कुराकानी गर्न उहाँसँग सान्दर्भिक होला कि भनेर आज हामीले उहाँलाई जोडेका छौँ हामीसँग हुनुहुन्छ गायक चन्द्र रैगाई म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ चन्द्र सर हजुर धन्यवाद नमस्कार सन्चै आरामै हुनुहुन्छ एकदम आरामै छ सर अनि हजुरलाई के छ भन्नु न ठिक छ हाम्रो पनि एकदमै ठिक छ सुरुमा चाहिँ अब यो कार्यक्रम केही रमाइलो पनि हुन्छ तपाईँले सुरुमा आफ्नो गीतबाट चाहिँ एउटा सुरुवात गरिदिनु होला त्यसपछि हामी अन्य कार्यक्रममा जान्छौँ सर है मेरो चाहिँ एउटा देउडा एल्बम छ सर है म सुदूरपश्चिममा जन्मेको कारणले गर्दा पनि होइन मलाई देउडा नै प्यारो लाग्छ अहिले लोकगीत आधुनिक गीत जति गाए पनि मलाई देउडा नै प्यारो लाग्छ त्यही भएर म मेरो देउडा गीत एल्बम एउटा टुक्का म सुनाउनु गइरहेको छु दुई चार दिन भइ गयो मलाई त आएको साली दुई चार दिन भइ गयो दुई चार दिन भइ गयो मलाई त आएको साली दुई चार दिन भइ गयो रहँदै रहि गयो तुसँग पिराती लाउने रहँदै रहि गयो रहँदै रहि गयो तुसँग पिराती लाउने रहँदै रहि गयो
यो गीत चाहिँ मेरो साइनला भिनाजी एल्बमको गीत हो सर है यो मेरो आफ्नै गीत है आफ्नै गीत हो मैले टिका पुन दिदीसँग गाएको गीत हो यो एकदमै तपाईको आवाज चाहिँ हामीलाई एकदम राम्रो लाग्यो मन पर्यो मलाई चाहिँ मन पर्यो धन्यवाद सर एकदम मन पर्यो तपाईको घर चाहिँ कता अछाम मेरो घर चाहिँ प्रदेश नम्बर 7 अछाम जिल्ला साम्फेबगर नगरपालिका वडा नम्बर 14 पातलकोट हो सर अनि यहाँ काठमाडौँ चाहिँ बस्न थालेको कति भयो सर काठमाडौँ बस्न थालेको सर मलाई अहिले भयो भनौ न 3 वर्ष जति हुन थाल्यो अहिले 3 वर्ष जति भयो हजुर भनेपछि तपाईले चर्चित लोकदोरी गायिका भनौ आज यो लाइभ दोरीमा एकदमै खप्पिस मानिने टेका सानुसँग तपाईले गत भदौ 14 गते दोहोरी गाउनु भएको थियो इन्द्रणीमा जसलाई चाहिँ 5 लाख भन्दा बढी दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ हेरिदिनु भएको छ हैन हजुर हजुर त्यो विषयमा जाउन थोरै त्यो दोहोरी गाउँदाको क्षण कस्तो थियो तपाईहरु कसरी त्यो समय जुरियो त्यो विषयमा म त्यो दिनमा दोहोरी गाउने उद्देश्यले पनि गाथेन सर इन्द्रणीमा हजुर इन्द्रणीमा यसरी कस्तो छ के छ अहिले कार्यक्रममा गाउन मिलेपछि गाइन्छ नगाइएपछि पनि त्यतिकै गाउने पालो नआएपछि पनि त्यतिकै फर्केर आउनु पर्ला भनेर चाहिँ यसो गएको सर अनि त्यसपछि चाहिँ कृष्ण दाजुले चाहिँ ल भाइ अब अछामका भाइ चन्द्र रेकै अब एउटा दोरी भाका चाहिँ गाउनु पर्छ है भाइले भन्नु भएको थियो अनि त्यसपछि हुन्छ दाजु म गाउँछु भनेर भनेथे सर अनि त्यसपछि चाहिँ संयोगवश चाहिँ टीका बहिनीसँग परिदियो के मेरो अनि त्यसपछि टीका बहिनीसँग तानसेनको मिनी बस झ्यालमा बसी बोलाउनेको हो नि लाइहाल्यो म हो नि यो गीतमा चाहिँ दोहोरी गायो बहिनीसँग तर बहिनीसँग चाहिँ त्यो दोहोरी गाउँदाखेरिमा चाहिँ आफूलाई अप्ठ्यारो पर्छ कि भन्ने जस्तो लागेको थियो तर पछि चाहिँ सहजै भयो खासै त्यस्तो यो टुका सुनाउन सर यही टुका ठ्याक्कै तपाईले टीका सानुसँग गाएको कुनै टुका यदि याद छ भने अथवा अरु कुनै टुका मिलाएर यो भाकामा एउटा सुनाउन सर ए बहिनीसँग मैले चाहिँ दोहोरी गाउँदाखेरि मैले यो टुक्का पनि भनेको थिएँ एउटा टुक्का म भन्छु हामीले सुरु सुरुमा कोरोनाको विषयमा अब त्यस्तो सम त्यो विषय जोडेका थियौँ सर होइन कोरोनाको विषयमा जोडेका थियौँ अनि त्यसपछि बहिनीले चाहिँ मैले नजिक आऊ भनेको थिएँ बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि नजिक आउँदा कोरोना सर्छ कि भनेर भन्नुभएको थियो होइन अनि मैले भने कि हे ज्यानलाई सौने लाएको कोर्छ नडराउ भो नेगेटिभ रिपोर्ट छ तानसेनको मिनी बस तानसेनको मिनी बस झ्यालमा बसी बोलाउनेको हो नि लैहाल्यो मोहनी लाएको कोट छ नडराउ भो नेगेटिभ रिपोर्ट छ तानसेनको मिनी बस तानसेनको मिनी बस झ्यालमा बसी बोलाउनेको हो नि लैहाल्यो मोहनी तानसेनको मिनी बस झ्यालमा बसी बोलाउनेको हो नि लैहाल्यो मोहनी कस्तो मिठो के तपाईको आवाज एकदमै राम्रो लाग्यो हामीलाई है तपाईको आवाज चाहिँ एकदम सुमिलो रहेछ त्यही भएर नै एउटा इन्द्रणी जस्तो कार्यक्रमले तपाईलाई निमन्त्रणा गरेको होला हजुर जस्तो थोरै यो विषयमा म जोडिए त्यसपछि अरु कुराकानी गरौँला अहिले पछिल्लो समय चाहिँ इन्द्रणी कार्यक्रम अथवा इन्द्रणीका सञ्चालक कृष्ण कडेल र टीका सानु बीच को त्यो एउटा फुटेज चाहिँ टिकटकमा भाइरल भइरा छ हैन तपाईले हेर्नु भएको छ त्यो भिडियो फुटेज मैले हेरेको थिएँ सर हिजो हजुर हजुर के लाग्छ खास के हो त्यो जस्तो टीका सानुलाई पछिल्लो समय चाहिँ यो घमण्डी भई त्यसपछि यसको मात लाग्यो भनेर विभिन्न किसिमका आरोपहरू टीका सानुमाथि चाहिँ लाग्दै आएका छन् तपाईले टीका सानुसँग इन्द्रणीमा मात्र नभएर थुप्रै ठाउँमा दोहोरी पनि गाउनु भएको छ हजुर समुदूर सम्बन्ध पनि छ तपाईले चाहिँ टीका सानुलाई कसरी बुझ्नु भएको छ टीका सानु बहिनी अब त्यस्तो घमण्ड चाहिँ म देख्दिनँ सर होइन किनभनेपछि बहिनीसँग चाहिँ थुप्रै लाइभ दोहोरीहरू गाइयो 2-4 होइन थुप्रै भन्नाले पनि धेरै होइन 2-4 लाइभ दोहोरीहरू गाइयो होइन अब बहिनीसँग चाहिँ अब 2-4 दिन सङ्गत भयो भनौँ न तर बहिनीले आफूभन्दा ठुला व्यक्तिले चाहिँ आदर गर्ने तरिका चाहिँ फरकै छ बहिनीको होइन उहाँ आफूभन्दा ठुलोलाई आदर गर्नुहुन्छ र आफूभन्दा सानोलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ तर बहिनीको त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ बहिनी चाहिँ घमण्ड होइन होइन अब भन्नेहरूले त अब टीका सानु घमण्ड भयो टीका सानु अहिले चिनाउने अहिले पहिला चाहिँ चिनिएको थिएन इन्द्रणीले चिनायो होइन भनेर चाहिँ भनेको छ तर चाहिँ बहिनी चाहिँ मलाई त्यस्तो घमण्ड पनि लाग्दैन र बहिनी चाहिँ
टिका बहिनी चाहिँ त्यस्तो घमण्ड छैन जस्तो उहाँले खास गरी कलाकार र इन्द्रेणी चाहिँ एकअर्काको परिपूरक हुन् हजुर भनेर चाहिँ भन्न खोजेको हो भनेर पछिल्लो समय स्टाटस पनि लेख्नु भएको छ हैन हजुर र केही के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईले पढ्नु होला त्यो स्टाटस पनि हो सर अब कलाकार र इन्द्रेणी भनेको चाहिँ एकअर्काको परिपूरक नै हुन्छ हैन हैन जस्तै मैले पनि लगभग गाउँ घरमा बस्दाखेरि अब 10 वर्षसम्म टिचिङ गरेको मान्छे हो सर हैन म पनि 10 वर्षसम्म टिचिङ गरे गाउँ घरमा अनि गाउँ घरमा चाहिँ 10 वर्षसम्म टिचिङ गर्दाखेरिमा चाहिँ अब भनौं न अब विद्यालयमा गइन्छ पढाइन्छ हैन अनि त्यसमा चाहिँ त्यो विद्यालय चलाउनको लागि चाहिँ टिचरको पनि आवश्यकता पर्छ र विद्यार्थीको पनि आवश्यकता पर्छ हैन सर हैन टिचर र विद्यार्थी पनि एकअर्काका परिपूरक हुन् हैन अनि त्यसैले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि इन्द्रेणी पनि भनेको चाहिँ नयाँ कलाकारहरुको लागि चाहिँ एउटा प्लेटफर्म हो हैन जस्तै मैले पनि इन्द्रेणीमा गएर चाहिँ अब दोहोरी गाउन पाएर चाहिँ लगभग केही मानिसहरुले चाहिँ चिन्ने मौका पाएका छन् हैन सर अनि इन्द्रेणी भनेको चाहिँ हामी जस्ता नयाँ कलाकारहरुको लागि पुराना कलाकारहरुको लागि चाहिँ एउटा प्लेटफर्म हो हैन अनि त्यो प्लेटफर्ममा चाहिँ सर अब नयाँ कलाकारहरूले पनि पाउँछन् पुरानो कलाकारहरूले पनि पाउँछन् अनि यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो एउटा प्लेटफर्म हो हैन सर त्यो प्लेटफर्ममा चाहिँ अब त्यो इन्द्रेणी कार्यक्रमलाई पनि अब त्यस्तो इन्द्रेणी कार्यक्रम भनेको चाहिँ नयाँ कलाकारहरूको लागि चाहिँ एउटा पाठशाला जस्तै हो सर हैन त्यो कार्यक्रम नभइदिएको भएपछि हामी जस्तो कलाकारहरूले चाहिँ चिनिने मौका पाउने थिएनौ त्यसैले त्यो भनेको चाहिँ एउटा विद्यालय जस्तै हो एउटा पाठशाला जस्तै हो त्यसमा चाहिँ जस्तो सर के छ भने जस्तो टिका सानुजीले चाहिँ स्टारसम्म पनि लेख्नु भएको छ मैले चाहिँ त्यहाँ राम्रो कुराहरु पनि बोलेकी थिए तर त्यो सानो एउटा फुटेजलाई काटेर चाहिँ नाना थरीका विभिन्न मेरो चरित्र हत्या गर्ने प्रयास गरियो त्यसपछि जातीय कुराहरु उठाइयो भनेर पनि एउटा दुखे सुपोक्नु भएको छ के भन्नुहुन्छ यो विषयमा चाहिँ जस्तो कुनै पनि कुराको यदि विरोध गर्नु छ भने पनि त्यो त स्वच्छ हुनु पर्यो नि हैन जातीय रूपमा जानु चाहिँ त्यो त नराम्रो नै हो त्यसको बारेमा चाहिँ त्यस्तै हो सर हैन अहिले हाम्रो नेपाली समाजमा नि अब मान्छेहरुको सानो गल्तीलाई पनि ठूलो बनाएर चाहिँ उ गराइदिन्छन् हैन सर अहिले चाहिँ मान्छेले अब केही भन्न नपाएपछि एउटा न्यू पनि खोजे जस्तो हुन्छ नि त हैन अब टिका बहिनीले चाहिँ त्यो भिडियोमा चाहिँ त्यस्तो नराम्रो बोलेको हैन त्यस्तो इन्द्रेणी प्रति अब त्यो नराम्रो बोलेको चाहिँ अब कुनै दर्शक श्रोताहरुको लागि पनि नराम्रो बोलेको चाहिँ त्यस्तो छैन हैन त्यो भिडियो मैले पनि हेरेको हो अब बहिनीले चाहिँ अब इन्द्रेणी र कलाकार भनेको चाहिँ एकअर्काका परिपूरक हुन् भनेर चाहिँ त्यस्तो भन्नुभएको थियो हैन अनि त्यसपछि त्यस्तो भन्नुभएको थियो त्यसैले चाहिँ अब खासै अब बहिनीलाई चाहिँ यति विवादमा ल्याउनु पर्ने र बहिनीको बारेमा चाहिँ नाना थरी गाली गलोच गर्नुपर्ने दर्शक श्रोताहरूले त्यस्तो नगरिदिन राम्रो हुन्थ्यो हैन हुन त हो हाम्रो नेपाली समाजमा दलित भन्यो भने चाहिँ दलितलाई चाहिँ हेर्ने नजर नै त्यस्तै हुन्छ कि सर हैन हेप्ने गरिन्छ हैन जातीय विभेद अझै पनि छ हैन काठमाडौँमा त झनै छ हैन त्यही भएर पनि अब म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ राम्रोसँग हेरेर राम्रोसँग स्पष्ट बुझेर हैन स्पष्ट बुझेर चाहिँ कमेन्ट गर्नु होला हैन राम्रोसँग स्पष्ट बुझेर कमेन्ट गर्दिनँ राम्रो हुन्छ कि अर्को कुरा जस्तो कृष्ण कडेल चाहिँ तपाईको विचारमा कस्तो व्यक्ति हुनुहुन्छ उहाँ तपाईले उहाँसँग तपाईको चिन्जान पनि राम्रो छ हैन हजुर के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ दाइ त अहिलेको युगको हैन भगवानै हुनुहुन्छ कृष्णदाई पनि अहिलेको युगमा चाहिँ एउटा कृष्ण भगवान जस्तै उदाउनुको एउटा भगवान हो कृष्णदाई पनि हैन अब कृष्णदाईको बारेमा चाहिँ अब मैले धेरै कुरा बोलिरहनु पर्दैन सबै संसारले चाहिँ उहाँलाई चिनिसक्नु भएको छ उहाँको बारेमा चाहिँ मैले धेरै भनिरहनु पर्दैन सर अब कलाकारहरूको लागि उहाँ पनि एउटा देवता समानको मान्छे हुनुहुन्छ उहाँ पनि भनेपछि तपाईलाई लाग्दैन कि कृष्ण कडेल र टिका सानु बीच कुनै त्यस्तो मनमुटाव छैन भनेर हुन त टिकाजीले नै लेख्नु भएको छ स्टेटसमा हैन हजुर तपाईलाई पनि लाग्दैन त्यस्तो त्यस्तो मनमुटाव होला एउटै परिवारमा चाहिँ एउटा उसमा एउटै परिवारमा त्यस्तो मनमुटाव नहोला जस्तो लाग्छ मलाई हैन जहाँसम्म हुनु पनि सत्य त्यही नै होला जस्तो लाग्छ ओके अनि तपाईको पछिल्लो समय टिकाजी अथवा कृष्ण कडेलसँग कुराकानी भएको छ लेटेस्ट कहिले छैन सर म लगभग 1 महिना भन्दा अगाडि इन्द्रेणी स्टुडियोमा गएको थिएँ अनि त्यसमा चाहिँ
रविना बसेल र अनि मिलन टमाटाको दोरीमा पनि म नाचेको थिएँ सर हैन त्यति बेला हो दाजुसँग पनि भेट भएको त्यति बेला हो अनि टीका बहिनीसँग पनि भेट भएको त्यति बेला हो मैले टीका सानो बहिनीलाई नै फोन गरेर गएको थिएँ बहिनी कता हो स्टुडियो पहिला चाहिँ पुतली सडकमा थियो अनि अहिले चाहिँ यता कार्की ब्याङ्केट बबर मल निर रहेछ थापाथले अनि त्यसपछि बहिनी कता हो भनेर बहिनीलाई नै फोन गरेर चाहिँ गएको थिएँ म ओके अब यो विवादको विषयमा यति नै कुरा गरौँ अब तपाईँको विषयमा चाहिँ कुराकानी गरौँ तपाईँको पहिलो एल्बम चाहिँ कुन थियो देउडा नै थियो कि लोकदोरी कुनै गीत मेरो पहिलो एल्बम लोकदोरी गीत हो सर दिलको फ्रेम भन्ने सुनाउँछ मैले राधिका दिदीसँग गाएको थिएँ राधिका हमाल सर हजुर ए कति सालमा 2074 सालमा ए 74 साल हजुर ल सुनाउँ सर भुल्ने छैन गए नि मरेर भुल्ने छैन गए नि मरेर दिलमा तिमीलाई राखेँ सेभ गरेर तिम्रो तस्विर सजाइसकेँ दिलको फ्रेममा जानी जानी भुल गर्नु भएन जानी जानी भुल गर्नु भएन नजानेको माफ हुन्छ माया प्रेममा भुल्ने छैन गए नि मरेर भुल्ने छैन गए नि मरेर दिलमा तिमीलाई राखेँ सेभ गरेर तिम्रो तस्विर सजाइसकेँ दिलको फ्रेममा जानी जानी भुल गर्नु भएन जानी जानी भुल गर्नु भएन नजानेको माफ हुन्छ माया प्रेममा हे नजानेको माफ हुन्छ माया प्रेममा यो गीत सर पहिलो एल्बम एकदमै राम्रो छ गीत चाहिँ तपाईँको आवाजको त हामी एकदम फ्यान नै भयौँ होइन धन्यवाद सर अनि त्यसपछि चाहिँ तपाईँले अहिलेसम्म चाहिँ कतिवटा गीत गर्नुभयो अहिलेसम्म मैले पहिला चाहिँ त्यही लोकगीत हो सर होइन दिलको फ्रेम भन्ने अनि त्यसपछि चाहिँ टीका पुन दिदीसँग साइला भिनाजु ओ साइला भिनाजु भन्ने देउडा गीत भयो सर हाम्रो उतातिरकै मान्छेहरूले गाउने उतातिरकै मान्छेले सुन्ने हुन त सुन्न त देशव्यापी रूपमा सुन्छन् देउडा होइन तर पनि मेन भनेको चाहिँ एउटा सुदूरपश्चिमको कल्चरल गीत हो अनि देउडा गीत चाहिँ टिकापुनसँग दिदी गरेँ टिकापुन दिदीसँग चाहिँ देउडा गीत रेकर्ड गरिसकेपछि अनि त्यसपछि लकडाउन नभएपछि त म फेरि एउटा एल्बमको तयारीमा थिएँ सर होइन त्यसको शब्दलाई मैले आफैले तयार गरिसकेका थिएँ तर लकडाउन भइसकेपछि अब कामसाम रोकियो दोहोरी साँझहरू सबै बन्द भयो हामी कलाकारहरूको अब गरी खाने बाटो भनेको नै त्यही दोहोरी साँझ हो सर होइन अनि त्यो दोहोरी साँझ बन्द भइसकेपछि अब आफूसँग चाहिँ अडियोको लगानी त थियो भिडियो गर्ने मान्छे भेटिएन अनि भिडियो गर्ने मान्छे नभेटिएपछि अडियो मात्रै गरेर के फाइदा भनेर चाहिँ त्यो मैले भनौँ न आफूले गरेको चाहिँ शब्द लय शब्द चाहिँ मैले त्यत्तिकै राखेको छु अब केही छिनपछि अब भनौँ न नयाँ सालसम्म गर्छु होला जस्तो छ जस्तो सर यो लकडाउनले खास गरी हुन त हरेक क्षेत्रमा असर त गरे नै छ हजुर हजुर तपाईँ जस्तो नवप्रतिभा यो साङ्गीतिक क्षेत्रमा केही गर्न चाहने प्रतिभावान व्यक्तिहरूलाई चाहिँ यसले खास गरी कसो एकदमै असर गरेको छ होला होइन एकदमै असर गर्यो नि सर अब प्रायः जस्तो चाहिँ कलाकारहरूको चाहिँ काठमाडौँमा भनेपछि गरी खाने बाटो भनेको चाहिँ होइन सर त्यही दोहोरी साँझ हो होइन प्रायः जसो अब म जस्तै नयाँ कलाकारहरूको होइन अब गरी खाने बाटो भनेको चाहिँ त्यही दोहोरी साँझ हो अनि फेरि दोहोरी साँझमा चाहिँ अब भनौँ न दोहोरी साँझमा गीत नगाएर होइन त्यहाँ चाहिँ काम नगरेर चाहिँ काठमाडौँमा कोठाबाट तिर्न बाँच्नु गाह्रो छ त्यही भएर चाहिँ हुन त कैयौँ साथीहरूको चाहिँ त्यही बिजनेस नभएर पनि अथवा त्यही जब नभएर पनि अर्को बिजनेस पनि हुनुहुन्छ बिजनेस पनि हुन्छ होला होइन दोहोरी साँझलाई चाहिँ कसरी बुझ्ने सर जस्तो हाम्रो समाजमा चाहिँ दोहोरी साँझलाई अलिकति नेगेटिभ वेबाट पनि बुझिन्छ हजुर हुन त बुझ्नेहरूले फेरि दोहोरी साँझ चाहिँ एउटा यो साङ्गीतिक क्षेत्रमा आउनको लागि एउटा स्कुल पनि हो पाठशाला पनि हो सर के भन्नुहुन्छ यो विषयमा दोहोरी साँझपछि तपाईँको दृष्टिकोण चाहिँ के हो कस्तो हो कमाइ कति हुन्छ र नयाँ जो नयाँ चाहिँ आउन चाहन्छन् यो साङ्गीतिक क्षेत्रमा ती व्यक्तिहरूलाई चाहिँ दोहोरी साँझमा जानु कति फाइदा अथवा कति उपयुक्त हो अथवा के हो यो त्यो चाहिँ आफ्नो बुझाइ हो सर होइन दोहोरी साँझमा काम गर्दा गर्दै मान्छे बिग्रिन्छ भनेर यताउति त्यो एउटा सोचाइ धारणा मात्र हो मान्छेको होइन सर अब नराम्रो व्यवहार भएको मान्छे जहाँ गए पनि जसो गरे पनि बिग्रिहाल्छ होइन सर अब दोहोरी साँझ भनेको चाहिँ एउटा के हो भन्दाखेरि नयाँ कलाकारहरूको लागि चाहिँ एउटा पाठशाला जस्तै हो होइन पाठशाला जस्तै हो दोहोरी साँझमा काम गरिसके पछि मात्रै चाहिँ अब कलाकारहरूले चाहिँ सबै कुरा सङ्गीत सम्बन्धीका सबै कुराहरू चाहिँ बुझ्छन् होइन सबै मान्छेहरूले चाहिँ काठमाडौँमा कलाकार बन्छु भनेर आइसकेको मान्छेले चाहिँ अब उसले चाहिँ सङ्गीत सिकेको
सिकेको हुँदैन, सङ्गीत सम्बन्धी थाहा केही पनि हुँदैन, अनि सङ्गीत नसिकेपछि अब सङ्गीतमा विभिन्न गीतहरूका चाहिँ कडहरू हुन्छन् होइन सर, त्यो कडहरूको बारेमा मैलै पनि थाहा थिएन भनौँ न, पहिला दोहोरीमा काम गर्नुपर्दाखेरि कुन गीत कुन स्केलको भन्ने चाहिँ थाहा थिएन मलाई होइन, तर दोहोरीमा काम गर्दाखेरिमा चाहिँ कुन स्केलबाट कुन गीत उठ्छ भनेर चाहिँ यसरी त्यो पनि थाहा हुन्छ, अनि त्यो भनेको चाहिँ एउटा के हो भन्दाखेरि सर अब पाठशाला जस्तै हो, त्यहाँ चाहिँ अनुभवी होइन अनुभवी मान्छेहरू अथवा अनुभवी म्युजिसियनहरू हुन्छन्, अनि उहाँहरूले चाहिँ हामीलाई सर सल्लाह सुझाव पनि दिनुहुन्छ पटक पटक गीत गाउँदाखेरि यहाँनिर बिग्रियो यहाँनिर चाहिँ तपाईँको यस्तो भयो यहाँनिर मिस्टेक भयो यसलाई यसरी सच्याउनु भने चाहिँ साथीहरूले सल्लाह सुझाव दिनुहुन्छ सर, त्यो भनेको चाहिँ म त पाठशाला जस्तै मान्छु तर मान्छेहरूको दृष्टिकोणमा चाहिँ अब हेरेर दोहोरी साज नराम्रो हो दोहोरी साजमा त मान्छे बिग्रन्छ भन्ने चाहिँ त्यो धारणा चाहिँ अब मलाई पनि चित्त बुझेको छैन भनौँ न। ओके अब हामी यो कुराकानीको पनि अन्त्यतिर छौँ, अन्त्यतिर एउटा कुनै गीत सुनाउँ सर त्यसपछि हामी छुट्टिन्छौँ। म सुदूरपश्चिममा गाउने अब आदरणीय दाजु देउडा सम्राट भोजराज भट्ट दाजुको एउटा देउडा गीत चाहिँ सुनाउँछु हजुरलाई। पैया गुडा बम्बई जाने रेलगाडी का पैया गुडा लाग्या अब छुट लाग्या पहाडका डाँडा खोला अब छुट लाग्या अब छुट लाग्या पहाडका डाँडा खोला अब छुट लाग्या दुई दिनको छैन टोपी मैले धोती मैलाई धोई दिन कोही छैन रोई दिन कोही छैन परदेश मरण्याको रोई दिन कोही छैन रोइदिनको छैन परदेश मरण्याको रोइदिनको छैन। ओके एकदमै मिठो, हामी त मन्त्रमुग्ध भयौँ तपाईँको आवाज सुनेर गीत सुनेर। यो टाइम दिनुभयो सर त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो साङ्गीतिक जुन जीवन छ, साङ्गीतिक क्षेत्रमा केही गर्ने सोच छ, यति राम्रो आवाज छ तपाईँको र आशा गरौँ तपाईँले यो साङ्गीतिक क्षेत्रमा लोकदोरी क्षेत्रमा एकदमै ठुलो हस्ती भएको हामी हेर्न पाउँ। फेरि पनि हामी जोडिनेछौँ आगामी दिनहरूमा पनि। अन्तिममा अब हाम्रो समस्त दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँले मलाई यो मिडियामा चाहिँ बोल्ने मौका दिनुभयो यसको लागि हजुरहरूलाई म हृदयबाटै एकदमै धन्यवाद दिन चाहन्छु। अनि दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब यो रातो पर्दा टिभी मा चाहिँ रातो पर्दा टिभी यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरिदिनु होला र यसभित्र भएका भिडियोहरूलाई हेरेर लाइक कमेन्ट सबैभन्दा बढी हेरिदिनु होला र अनि हामी जस्ता नयाँ कलाकारहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। हस् थ्याङ्क यू सो मच सर, धन्यवाद। हस् नमस्ते।